Galaxy News Hour live. कर्णालीमा प्रत्येक वर्ष करिब 12,000 छोरीहरूले नयाँ संसार देख्छन्। गरिबी, अभाव, पछौटेपनको शिकार भएको यस प्रदेशमा उनीहरूले राम्रोसँग हुर्कन बिरलै पाउँछन्। पोषणयुक्त आहार विहार त परै जाओस्, चुलै बाल्न मुस्किल हुने परिवारमा कुपोषणले ग्रस्त हुन्छन्। यस डरलाग्दो समस्याका बीच उनीहरूलाई बाल विवाहले समेत डस्ने गरेको छ। कर्णालीमा 52% भन्दा बढी महिला उमेर नपुग्दै अर्थात् 20 वर्षभन्दा कम उमेरमा विवाह हुने गरेको छ। यी मध्ये पनि अधिकांश भागी बिहे गर्छन्। एकातिर सानैदेखि कुपोषणसँग जुझ्नुपर्ने, अर्कोतिर कम उमेरमै बिहे गरेर सन्तान जन्माउँदा आँख खस्ने, पाठेघरको सङ्क्रमण लगायतका समस्याले आक्रान्त छ कर्णालीको नारी जीवन। झट्ट हेर्दा यो सामाजिक समस्या जस्तो देखिए पनि खासमा शासकीय अकर्मण्यताकै परिणाम हो यो। उमेर नपुग्दै हुने विवाहले स्वास्थ्य समस्या मात्र निम्ताउँदैन, धेरैको वैवाहिक जीवन पनि धराशायी बन्छ। अरू धेरै आर्थिक सामाजिक समस्याको जड समेत बाल विवाह बनेको छ। यति हुँदा पनि समाजले बाल विवाहलाई निरुत्साहित गर्न सकेको छैन। खासमा कमजोर चेतना, न्यून आर्थिक स्थिति र अशिक्षाले गाँजेको समाजमा राज्य पुग्न नसक्दाको परिणाम हो यो। कागजी योजना र चिप्ला भाषणले मात्रै मानिसको चेतना बदलिँदैन। त्यसका लागि ठोस काम नै गर्नुपर्छ। तीन तहकै सरकारको एकीकृत प्रयास अनि राजनीतिक नेतृत्वको दृढ इच्छा शक्ति नभएसम्म यस्ता सामाजिक समस्या निर्मूल हुनै सक्दैनन्। ग्यालेक्सी न्युज आवरमा आज हामी कर्णालीमा बाल विवाहको प्रकोपदेखि काठमाडौँमा राजनीतिक गठबन्धन बनाउन र भत्काउन चलिरहेको कसरतसम्मका प्रसङ्ग छन्। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। कांग्रेस नेतृत्वको गठबन्धन बिउताउन माओवादीको निर्णायक कसरत। जसपा र एकीकृत समाजवादीसँग छलफल तीव्र, एमालेसँग बढ्यो दूरी। माओवादी कांग्रेससँग नजिकिएपछि एमाले अध्यक्ष रुष्ट। 11 दिन अघिको सरकारी निर्णयमा बल्ल टिप्पणी, भन्छन् फागुन 1 गते जनयुद्ध दिवस होइन, हिंसा दिवस हो। चीनले अनुदानमा बनाइदिन लागेको काठमाडौँको चक्रपथ परियोजनामा सरकारको चरम लापरवाही। साइट क्लियर गर्न नसकेपछि आधा भाग मात्र विस्तार गरिँदै। आफ्नो नियामकीय अक्षमता ढाक्न सबै लघुवित्तमा राष्ट्र बैंकको अंकुश। लाभांशमा कडाई गर्ने निर्णयपछि शेयर बजारमा पहिरो, 41 लघुवित्त कम्पनीको मूल्यमा नकारात्मक सर्किट। र विश्वकप लिग 2 क्रिकेट अन्तर्गत त्रैदेशीय श्रृङ्खला खेल्न युएई जाने टोलीको विदाई। सन्दीप लामिछाने टिममा परेनन्। राष्ट्रपतिको उम्मेदवारी दर्ता गर्ने दिन नजिकिँदै जाँदा नेकपा माओवादी केन्द्रले सत्ता गठबन्धनको मुख्य घटक नेकपा एमालेसँग दूरी बढाएको छ भने अन्य दलसँगको छलफल सघन बनाएको छ। नेपाली कांग्रेस नेतृत्वको पुरानै गठबन्धन बिउताउने प्रयास स्वरूप माओवादीले आज विभिन्न चरणमा द्विपक्षीय र बहुपक्षीय छलफल चलाइरहेको छ। नेकपा माओवादी केन्द्रले बिहिबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीसँग छलफल गर्यो। सबै दलको सहमतिको रटान लगाउँदै आएका प्रधानमन्त्री तथा माओवादी अध्यक्ष पुष्पकमल दाहालले मनोनयन दर्ता गर्ने दिन नजिकिएपछि छलफललाई पनि तीव्रता दिएका हुन्। गत पुस 10 गते सरकार गठन गर्ने बेला सरकारको नेतृत्व माओवादीले लिने तथा प्रतिनिधि सभाको सभामुख र राष्ट्रपति एमालेले लिने यी दुई दल बीच समझदारी बनेको भनिएको थियो। तर यस बीचमा एमाले र माओवादी बीच पटक पटक छलफल भए पनि माओवादी कांग्रेस नेतृत्वको पुरानै गठबन्धनतिर ढल्किएको हो। एमालेले राष्ट्रपतिमा प्रस्ताव गरेपछि केही दिन उत्साहित बनेका एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल समेत अहिले कांग्रेस नेतृत्वको गठबन्धनकै ओकालतमा लागेका छन्। सरकारको नेतृत्वमै साझेदारी गर्न सकिने आश्वासन पाएपछि नेपाल पुरानै गठबन्धनका पक्षमा देखिएका हुन्। अनेक अप्सन्सहरू छन् हाम्रा सामुमा। ती अप्सन्सहरूमध्ये बेस्ट अप्सन के हुन्छ
जुन अप्सनले देशको राजनीतिलाई ठिक दिशामा लान सक्छ र देशको चाहिँ अब संविधानलाई जोगाउन राष्ट्रियतालाई बचाउन भूमिका खेल्छ त्यही अप्सनमा जानुपर्छ। त्यसो हुनाले यहाँ कसले पाउने कुन व्यक्तिले पाउने कुन पार्टीले पाउने भन्नुभन्दा पनि कसरी यो देशको समस्यालाई हामीले सम्बोधन गर्ने भन्ने कुरा। फागुन 25 गते हुने चुनावका लागि शनिबार राष्ट्रपतिको उम्मेदवारी दर्ता गराउने तालिका छ। राष्ट्रपतिमा राष्ट्रिय सहमति हुनुपर्ने भनिरहेको माओवादीले बिहीबार बिहानैदेखि विभिन्न दलसँग द्विपक्षीय र बहुपक्षीय छलफल गरेको छ। एकीकृत समाजवादीसँगको छलफल सकिएपछि जनता समाजवादी पार्टीका शीर्ष नेतासँग कुराकानी गर्यो। जसपाले आफ्नो दाबी उपराष्ट्रपतिमा रहेको र त्यसमा माओवादी पनि सकारात्मक रहेको जनाएको छ। अहिले पनि नेकपा एमाले र माओवादी लगायतका पार्टीहरूको सहकार्य बनेको सरकार हो। त्यसको विषय के हो त? त्यो चाहिँ के छ भन्दाखेरि अब त कहीँ न कहीँ एउटा किनारा त लाग्नु पर्यो कि यता कि उता। अब त्यस विषयमा पनि छलफल हुने आउने दिनमा नै छ र माओवादीहरू उहाँहरूको चन्जीहरू जसपालाई उपराष्ट्रपति दिने विषयमा सकारात्मक रहनु। दुई दलसँगको छलफल सकेर 3 दलको संयुक्त बैठक अपराह्न बस्ने तय भएको थियो। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राजनैतिक छलफलकै बीचमा मन्त्री परिषद बैठक पनि गर्न भ्याए। मन्त्री परिषद बैठक सकेपछि फेरि माओवादी, एकीकृत समाजवादी र जसपा गरी 3 दलको संयुक्त बैठक बस्यो। होइन, हामीले अरू शक्तिहरूसँग पनि छलफल जारी राखेकै छौँ। त्यसो त हाम्रो अध्यक्ष कमरेड नेकपा एमालेको अध्यक्ष कमरेड लगातार छलफलमा हुनुहुन्छ। त्यहाँ पनि पुगिसकेको स्थिति छैन र हामीले नेपाली काङ्ग्रेससँग हिजो कुराकानी गरेका हौँ। तर नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीको सँग पनि छलफल गर्नुपर्छ भनेर त्यही बैठकमा भनेका छौँ। त्यसो त जनमत पार्टी, नागरिक उन्मुक्त पार्टीहरू पनि हुनुहुन्छ। सबै राष्ट्रिय राजनीतिक पार्टीहरू, राष्ट्रिय जनमोर्चा लगायतका पार्टीहरू पनि हुनुहुन्छ। उहाँहरू सबैसँग सरसल्लाह गरेर मात्रै हामी एउटा निष्कर्ष। राष्ट्रपतिमा काङ्ग्रेस र एमाले दुई विपरीत धारमा छन्। राष्ट्रिय सहमतिको रटन लगाएको माओवादीले राष्ट्रपति एमालेलाई नदिने निश्चित गरेपछि काङ्ग्रेस सहित पूर्व गठबन्धनका साझेदारसँग छलफल तीव्र पारेको हो। यसले हालको सत्ता गठबन्धन विघटनको सङ्घारमा पुगेको संकेत गरेको छ। क्यामेरामा योगेश लामाका साथ सिर्जना घिमिरे र बासु खड्का, ग्यालेक्सी पोके, काठमाडौँ। नेकपा माओवादी, एकीकृत समाजवादी र जनता समाजवादी पार्टी बीच सिंहदरबारमा भएको छलफल सकिएको छ। यसबारे थप जानकारी लिन्छौँ। ग्यालेक्सी राजनैतिक संवाददाता सृजना घिमिरे प्रत्यक्ष सम्पर्कमा छिन्। सृजनाजी, माओवादी नेतृत्वले आज सिंहदरबारमा दिनभर नै विभिन्न दलहरूसँग एकपक्षीय बहुपक्षीय छलफल जारी राखेको छ। छलफलमा के कुरा भए? स्मृतिजी, यहाँले भने जस्तै आज दिनैभर नेकपा माओवादी केन्द्रले विभिन्न दलहरूसँग यहाँले भने जस्तै एकपक्षीय त्रिपक्षीय छलफलहरू गर्यो। विशेष गरी राष्ट्रपति निर्वाचनको लागि मनोनयन दर्ताको दिन नजिकिँदै गर्दाखेरि दलहरूको दौडधुप र छलफलहरू एकदमै बाक्लिएका छन्। यसर्थ पनि कि प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रिय सहमतिमा राष्ट्रपति चयन गर्नुपर्छ भनेर भनिरहँदाखेरि कुनै एउटा दल विशेषका राष्ट्रपतिका उम्मेदवार मात्र नभएर सबै दलहरूले मान्ने व्यक्तिलाई राष्ट्रपतिको उम्मेदवारमा अगाडि सार्ने चाहना व्यक्त गरिरहँदाखेरि स्थिति अलिक पेचिलो बनिरहेको छ। यसर्थ पनि प्रधानमन्त्री पुष्पकमल दाहालले आज दिनैभर दलहरूसँग छलफल गर्नुभयो। एमालेका हकमा एमाले आफूले पाउनुपर्ने, जसरी पुस 10 गतेको सहमति अनुसार राष्ट्रपति आफूले पाउनुपर्ने उसको अडान रहँदै आएकोमा अन्तिम समयमा प्रधानमन्त्री दाहालले राष्ट्रिय सहमतिको जुन उहाँको अडान छ त्यो नछाडेपछि उसले आफ्नो तर्फबाट नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई राष्ट्रपतिका रूपमा अगाडि सार्ने भनेर प्रस्ताव गरिसके पछाडि झन् राजनीति तरङ्गित बनेको छ र यी छलफलहरू अझ बाक्लिएका हुन् भनेर भन्न सकिन्छ। यसर्थ पनि किनभने माधव नेपालका हकमा यो अहिलेको गठबन्धन बन्नुभन्दा अगाडिको गठबन्धनमा पनि नेकपा यसलाई राष्ट्रपति दिने भन्ने खालको कुराहरू भएको थियो भनेर भनिरहँदाखेरि अब माधव नेपालको हकमा त्यही राष्ट्रिय सहमति बन्छ कि भन्नेतिरबाट नेकपा एकीकृत समाजवादीले पनि निकै कसरत
गरिरहेको छ। आज दिनैभर मैले पाएको जानकारी अनुसार यहाँ माओवादी केन्द्रसँगको छलफल को बीचमा जे ग्याप भएको थियो त्यो ग्यापमा माओवादी केन्द्र का अध्यक्ष अथवा भनौँ प्रधानमन्त्री पुष्पकमल दाहालले जसपासँग छुट्टै छलफल गरिरहँदाखेरि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल भने नेकपा एमालेका केही नेताहरूसँग छलफलमा रहनु भएको जानकारी हामीले पाएका छौँ। सँगसँगै एकीकृत समाजवादीका पदाधिकारी तहका केही नेताहरू एमाले पार्टी कार्यालय च्यासल पुगेर शीर्ष नेतृत्वसँग छलफल गरेको भन्ने जानकारी हामीले पाएका छौँ। यसर्थ आज दिनैभर राष्ट्रपति निर्वाचनका लागि लिएर दलहरूबीच छलफल चल्यो। सिंहदरबारमा पनि बहुपक्षीय त्रिपक्षीय र एक्लै भेटवार्ताहरू चल्यो। राष्ट्रपति निर्वाचन नै केन्द्रित रह्यो। अन्य कुराहरू मैले अलिकति जोड्न चाहे। यो छलफलमा विशेष गरी माओवादी केन्द्रले जसपालाई पनि सामेल गरेको थियो। यसर्थ पनि कि मौजुदा गठबन्धन भत्किने अवस्थामा जसपाले आफूलाई उपराष्ट्रपतिको हकदार मानिरहेको छ, उसले दावी गरिरहेको छ। यसर्थ राष्ट्रपति सँगसँगै उपराष्ट्रपतिको पनि टुङ्गो लगाउनु पर्ने भएकाले पनि आजको दिन जसपालाई पनि माओवादी केन्द्रले निकै प्राथमिकता दिएर छलफलमा सहभागी गराएको छ। सृजनाजी, अब यहाँले जानकारी गराइहाल्नुभयो आज विशेषतः राष्ट्रपतिको उम्मेदवारीका विषयमा नै धेरै कुराहरू भए। यसभन्दा बाहेक चाहिँ अलिकति पुरानो गठबन्धनलाई बिउत्याउने भन्ने लगायतका कुराहरू पनि आयो। पुरानो गठबन्धन बिउत्याउने वा शक्ति साझेदारी लगायतका विषयमा चाहिँ के छ? जसरी प्रधानमन्त्री दाहालले राष्ट्रिय सहमतिको कुरा गरिरहँदाखेरि अब नेपाली काङ्ग्रेसलाई पनि सहमतिमा लिएर अगाडि बढ्नुपर्छ भनेर भनिरहँदाखेरि धेरैले आकलन गरिरहेका छन् कि काङ्ग्रेसको भागमा राष्ट्रपति दिने गरी सहमतिहरू बनिसकेको भन्ने खालका खबरहरू पनि आइसकेको छ। आज मात्रै पनि साँझसम्म त्यो लिखित सहमति नै हुने भन्ने कुराहरू पनि भइरहेका थिए। यद्यपि आज दिनभर माओवादी केन्द्रले अन्य दलहरूसँग छलफल गर्नाले गर्दाखेरि नेपाली काङ्ग्रेसका नेताहरूसँग अथवा भनौँ नेपाली काङ्ग्रेस भने उसले छलफल गर्न सकेन, आज छलफल गर्न भ्याएन भन्ने जानकारी अथवा प्रतिक्रिया उसले दिएको छ। तथापि पुरानो गठबन्धन बिउतिने अवस्था अथवा भन्नु त्यो सम्भावना टरिसकेको अथवा नरहेको अथवा हुँदैन भनेर भन्न सक्ने अवस्था अहिले नै छैन। किनभने एमाले जसरी माधव नेपाललाई अहिले राष्ट्रपतिमा प्रस्ताव गरिरहेको छ, यसमा माओवादी केन्द्र तयार भएन भनेको अवस्थामा भने फेरि नेपाली काङ्ग्रेसका तर्फबाट राष्ट्रपतिका उम्मेदवार जो अगाडि आउँछन् उनमा गएर सत्ता साझेदारी का कुराहरू, शक्ति बाँडफाँडका कुराहरू गएर मिल्न सक्ने अवस्था रहन सक्छ। किनभने स्मृतिजी, प्रधानमन्त्री पुष्पकमल दाहालमा एउटा संशय के हामीले देखेका छौँ भने राष्ट्रपति एमाले प्रस्ताव गरेको व्यक्तिलाई दिएको खण्डमा भोलि एमाले नेकपा एकीकृत समाजवादीलाई आफ्नो एमालेसँग गावेर ठुलो दल बन्ने कसरत गर्छ र आफूलाई फेरि सत्ताच्युत गराउन लाग्छ भन्ने डर माओवादी केन्द्रमा देखिएका छौँ हामीले। यसर्थ पनि माओवादी केन्द्रले पहिलो प्राथमिकता भने नेकपा एमाले बाहेकका दलहरूसँग सहकार्य गरेर राष्ट्रपतिको उम्मेदवार टुङ्गो लगाउने भन्ने देखिएको छ। यसर्थ पनि पुरानो गठबन्धन बिउताउने कसरत भने जारी रहेको छ भनेर बुझ्न पनि सकिन्छ। हस्, धन्यवाद सृजनाजी जानकारीको लागि। आज दिनभर नै राष्ट्रपतिको उम्मेदवारीको विषयलाई लिएर माओवादी केन्द्रले द्विपक्षीय र त्रिपक्षीय छलफलहरूलाई जारी राखेको छ। यसबारेमा विस्तृत जानकारी गराउँदै माओवादी केन्द्र, जनता समाजवादी र नेकपा एकीकृत समाजवादीको बैठक सकिएपछि नेताहरूले दिएका प्रतिक्रिया हामीलाई प्राप्त भएका छन्। पुरानो गठबन्धन बिउताएर राष्ट्रपतिको साझा उम्मेदवार बनाउने बारे बैठकले के निर्णय गर्यो त? बैठकबाट बाहिरिएका नेताहरूको प्रतिक्रिया हेरौँ। छलफल राष्ट्रपति लगायतका उम्मेदवारहरूको सन्दर्भमा के गर्ने भन्ने बारेमा व्यापक छलफल भयो। सहमति र कुनै निर्णय भएको छैन। भोलि फेरि छलफल गरे भोलि टुङ्ग्याउने भन्ने बात। सरकार, राष्ट्रपति, उपराष्ट्रपति, निर्वाचन लगायतका विषयहरूमा छलफल भयो। छलफल निरन्तर जारी छ। अब हामी तीनवटा पार्टीहरू, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी, तीनवटा पार्टीको बिचमा पहिलेदेखि नै हामीले छलफल गर्दै पनि आएका छौँ। हामीले चुनावभन्दा पहिले पनि हामी कार्यगत एकता गर्ने गरी, मोर्चा बनाउने गरी अगाडि बढ्ने सम्मको पनि छलफल भएको थियो। यति बेला पनि एउटा कुरा त हामी त्यसमै केन्द्रित भएर पनि छलफल गऱ्यौँ र त्यसमा सकारात्मक तरिकाले नै छलफल अगाडि बढेको छ। छलफल चलिराखेको छ, फाइनल भइसकेको छैन। कुन दललाई दिने भन्नेमा केही सहमति भयो? अहिले भइसकेको छैन। भोलि म एमाले अध्यक्षसँग नै मेरो कुराकानी छ। भोलि दिउँसोतिर हुन्छ। कङ्ग्रेससँग पनि छलफल सबैसँग चलेको छ। फेरि नेकपा सबैसँग चलेको छ। नेकपा बिउताउने कि पुरानो गठबन्धन भन्ने छ? यो अहिले त्यस्तो केही टुङ्गो भएको छैन।
कांग्रेससँग मिलेर पहिलो चरणमा प्रधानमन्त्री बन्ने अवस्था नभएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल एकाएक एमाले अध्यक्ष केपी ओलीको शरणमा पुगे। ओलीले अरू दलको समर्थन जुटाएर पुस 10 मा दाहाललाई प्रधानमन्त्री बनाइदिए, तर ठीक 2 महिनापछि दाहाल ओलीलाई छाडेर कांग्रेस सहितको पुरानै गठबन्धन बिउत्याउनतिर लागेका छन्। दाहालले आफ्नो साथ छोडेको संकेत ओलीले सार्वजनिक रूपमै गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पुस 10 मा 7 दलको समर्थनमा प्रधानमन्त्री बने पनि उनलाई कुर्सीमा बसाउन भूमिका निर्वाह गर्ने मुख्य पात्र ओली हुन्। दाहाललाई प्रधानमन्त्री बनाउन ओलीले नै राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मनाएका हुन्। तर दाहाल र ओलीको सम्बन्ध भोलिपल्टैदेखि खटपटपूर्ण बन्यो। मन्त्रालय भागभण्डामा ओली हाबी भए, दाहाल भूमिकाविहीन जस्तै भए। महत्त्वपूर्ण मन्त्रालय माओवादी केन्द्रले पाएन। ओलीले एमालेका साथै आफूसँग नजिक रहेका रासपा र रापरपालाई महत्त्वपूर्ण मन्त्रालय राखे। दाहालसँग नजिकको सम्बन्ध रहेका दललाई मन्त्रालय भागभण्डामा उपेक्षा गरियो। उपेक्षा गरिएको ठानेरै जनमत पार्टीले केही दिन खानेपानी मन्त्रालय सम्हाल्न मानेन भने जनता समाजवादी पार्टी त वन र खेलकुद मन्त्रालयमा चित्त नबुझाएर सरकारमै सहभागी भएन। मन्त्रालय भागभण्डा अघि सरकारको न्यूनतम साझा कार्यक्रममा पनि ओली हाबी भए। सरकारको कार्यक्रम सार्वजनिक गर्दा ओली प्रधानमन्त्री बस्नुपर्ने कुर्सीमा बसे। यसले दाहालको मनमा चिसो बढायो। ओलीको व्यवहार मन नपरेर दाहाल त्यसै दिन कांग्रेस सभापति शेरबहादुर देउवा कहाँ पुगे। आफू 169 सांसदको समर्थनमा प्रधानमन्त्री बनेको भए पनि दाहालले ओलीले कुनै पनि दिन धोका दिन सक्ने आशंका गरी देउवासँग विश्वासको मत मागे। कांग्रेसले पुस 26 मा दाहाललाई विश्वासको मत दियो। यसपछि दाहाल फुर्किन थाले भने ओली सशंकित बने। कांग्रेसले विश्वासको मत दिएको ओलीलाई मन परेन। उनले कांग्रेसमाथि गठबन्धन फुटाउने खेलमा सहभागी भएको आरोप लगाए। दाहालले आरोपमा बल पुग्ने खालकै अभिव्यक्ति दिए। उनले राष्ट्रपति एमालेलाई दिने विषयमा लिखित सहमति भएको छैन भन्दै राष्ट्रिय सहमतिमा चयन गर्नुपर्ने अभिव्यक्ति दोहोर्याइरहे। ओली कमजोर देखिन थाले। प्रधानमन्त्रीले ओलीको जोडबडका बावजुद गृह मन्त्रालयमा पुनः रासपालाई दिन मानेनन्। रासपा सभापति रवि लामिछानेले नागरिकता विवादमा सबै पद गुमाएपछि सर्वोच्च अदालतको माघ 13 गतिको आदेशको पूर्ण पाठ नआएसम्म गृह मन्त्रालय दिन अस्वीकार गरी आफैसँग राखे। गृह नपाएपछि रासपा सरकारबाट बाहिरियो। रासपाको सत्ता बहिर्गमनले दाहाल ओली बीच दरार थप बढ्यो। माघ 25 मा राष्ट्रिय सभा निर्वाचनमा भएको मत क्रसले अविश्वास थप बढायो। तैपनि ओली र दाहालले बालुवाटार र बालकोटमा निरन्तर छलफल गरे। तर ती छलफलमा विश्वास कम गर्ने भन्दा बढाउन सहयोग भए। ओलीले धम्कीपूर्ण भाषा प्रयोग गरेको भनी दाहाल एमालेसँग सहकार्य गर्न सकिँदैन भन्ने निष्कर्षमा पुगे। उनले यो निष्कर्ष पार्टीका पदाधिकारीलाई सुनाए। पदाधिकारी बैठकले एमालेसँगको पुस 10 को असहमति अब काम नलाग्ने भएको र राष्ट्रपतिको निर्वाचनमा स्वार्थ मिल्ने दलसँग सहकार्य गर्ने निर्णय गर्यो। ओलीले सरकार सञ्चालनमा आफूलाई कुनै पनि बेला अप्ठ्यारोमा पार्न सक्ने निष्कर्षमा दाहालले कांग्रेस सहितको पुरानो गठबन्धन बिउताउने कसरतलाई तीव्रता दिएका छन्। दाहाल र आफू अब एउटै गठबन्धनमा नरहने संकेत ओलीले व्यवहार आफ्नै निवासबाट गरे। फागुन 1 गते सरकारले सार्वजनिक विदा दिएको विषयमा ओलीले आपत्ति मात्र जनाएनन्। दाहालमा अझै हिंसाको मानसिकता रहेको भन्नुले त्यही संकेत गर्छ। अहिलेकै सरकारले पनि हिंसा दिवसलाई राष्ट्रिय दिवस भनेर मनाएर त्यसलाई फेरिदेखि राष्ट्रिय दिवस मनाउने भनेर क्यालेन्डरमा राख्ने समेत दुःखद निर्णय गर्यो। त्यसले हिंसाको मानसिकता, हिंसाप्रति गर्व गर्ने प्रवृत्ति नछुटेको देखिन्छ, जुन कुरो चाहिँ सही होइन। सरकारले किन त्यो गर्यो, आकस्मिक रूपमा त्यो किन गर्नु पर्यो, आफैले छोडेर त्यो बाटो छोडेर शान्ति प्रक्रियामा आइसकेपछि किन फेरि त्यसको महिमा मण्डन गर्न पर्यो, त्यो मैले पनि बुझेको छु। सरकारले विदा निर्णय गर्दा एमाले मन्त्रीहरू पनि मन्त्री परिषद बैठकमा थिए। उनीहरूले त्यतिखेर असहमति जनाएनन्। ओलीले कुनै प्रतिक्रिया दिएका थिएनन्, जबकि रापरपाका मन्त्रीले भने मन्त्री परिषद बैठक नै बहिष्कार गरेका थिए। निर्णयको 11 दिनसम्म मौनता साधेका ओलीले अहिले आएर विरोध जनाउनुलाई दाहालसँग उनको सम्बन्ध थप चिसिएको र सत्ता गठबन्धन भत्किन लागेको रूपमा लिइएको छ। अंगराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। राष्ट्रपति निर्वाचनको मिति नजिकिँदै गर्दा अहिले सत्तारूढ र इतर गठबन्धनका दलहरू आफ्नो अनुकूल उम्मेद्वार चयनको दौडमा छन्। दलहरू उम्मेदवारी र गठबन्धन नै उल्ट्याउने र निरन्तरता दिने खेलमा लागिरहँदा पछिल्लो समय गठबन्धन निरन्तरतामा देखिएको कूटनीतिक सक्रियता भने आश्चर्यजनक छ।
भारतीय विदेश सचिव नेपाली नेताहरूलाई पालैपालो भेटेर फर्किएका छन् भने चिनिया राजदूतको सक्रियता पनि बढेको छ। प्रधानमन्त्री निवास बालुवाटार राष्ट्रपति निर्वाचनको उम्मेदवारी मनोनयनको मिति नजिकिँदै गर्दा पछिल्लो समय बालुवाटारमा राजनीतिक भेटवार्ताले सघनता पाएको छ। सत्तारूढ वा इतरका गठबन्धनका नेताहरू राष्ट्रपति निर्वाचन लक्षित भेटवार्ताका लागि बालुवाटार धाइरहेका छन्। राजनीतिक दल त बालुवाटार धाइरहेका छन्, तर शक्ति राष्ट्रका प्रतिनिधिहरू पनि राष्ट्रपति निर्वाचनलाई केन्द्रित भएर भेटवार्तामा सक्रिय बनेका छन्। फागुन 13 गतेका लागि तोकिएको राष्ट्रपतीय निर्वाचन पूर्व चिनिया राजदूत छनसङले अस्वाभाविक रूपमा सक्रियता बढाएका छन्। भारतीय विदेश सचिव विनयमोहन क्वात्राले 1.5 साता अघि राजनीतिक दलका नेताहरूसँग एक एक गरी भेटवार्ता गरेर गए। राष्ट्रपति निर्वाचन पूर्व उनले राजनीतिक भेटवार्ता गर्दा संसदमा समेत आलोचना भयो। राष्ट्रपतिको चुनाव अगाडि यहाँ भारतीय विदेश सचिव आउँछन् र उनी प्रधानमन्त्री, परराष्ट्र मन्त्री, परराष्ट्र सचिव भेटघाट गर्न आएको परराष्ट्र सचिवलाई निम्ता दिन आएको एउटा प्रधानमन्त्रीलाई भ्रमणको त्यति त पुग्थ्यो नि। पूर्व प्रधानमन्त्री, राष्ट्रपति सबैलाई हामी भेटाउँछौँ। आजसम्म स्वतन्त्र रहेको, कहिले पनि पराधीन नभएको देश हो यो देशको राष्ट्रपतिका नाम विदेशीको ट्विटमा हेर्नुपर्ने। विदेश सचिव आएपछिका हाम्रा सारा अखबारको कटिङहरू लाजमर्दो लाग्छ। सारा पूर्व प्रधानमन्त्रीलाई भेटेको छ, सारालाई भेटेको छ, यस्तो किन हुन्छ? भारतीय विदेश सचिव क्वात्राले भेटवार्ता गरेर फर्के लगत्तै सत्तारूढ गठबन्धन भत्कने र पुरानो 5 दलीय गठबन्धन बिउतने अड्कलबाजीका बीच चिनिया राजदूतको दौडधुपले तीव्रता पाएको छ। एमालेको प्रस्तावमा उम्मेद्वार बन्न सक्ने भनेर चर्चामा आएका माधव कुमार नेपालदेखि एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई समेत चिनिया राजदूत छनसङले भेटिसकेका छन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहालसँग समेत भेटवार्ता गरेका छन्। ओलीलाई गत शुक्रबार भेटेका राजदूत सङ्घले नेपाल र दाहालसँग बुधबार छलफल गरेका थिए। विगतमा वाम दलको एकता र विभाजनताका देखिएको सक्रियता जस्तै चिनिया राजदूतले गरेको यस दौडधुपलाई आन्तरिक राजनीतिमा अनावश्यक चासोका रूपमा अर्थाइएको छ। सुरक्षासँग जोडिएको एउटा फोरम भएको हुनाले नेपाल त्यसमा सहभागी हुन मिल्दैन। अनि ग्लोबल डेभलपमेन्ट इनिसिएटिभको जुन छ त्यो चाहिँ ठ्याक्कै एमसिसी जस्तै यो इकोनोमिक परियोजना भएको हुनाले नेपालमा सानातिना परियोजनाहरू चीनले सञ्चालन गरिराखेको छ। त्यो त त्यसमा पनि केही न केही बाधा आउने त देखिन्छ। त्यसकारणले अब यसको इम्प्लिकेसन यहाँले सोध्नु भएको चाहिँ प्रश्नमा आउँदाखेरि वामितर व्यक्ति राष्ट्रपतिमा हुँदाखेरि चीनको आफ्नो स्वार्थमा धक्का लाग्ने देख्छु म। संविधान निर्माणदेखि हरेक जसो राजनीतिक घटनाक्रममा अनावश्यक चासो देखाउने भनेर चिनिएको भारतले पछिल्लो केही वर्ष यता बाहिर देखिने खालका भेटवार्ता कम गरेको देखिन्छ। यसको ठिक विपरीत मौन प्राय रहने चीन भने झन्झन सक्रिय देखिएको छ। सँगसँगै हामी सबैलाई थाहा छ अब BRI-2 चीनको एउटा महत्त्वपूर्ण एजेन्डा हो हैन, र इन्डो पेसिफिक अमेरिकाको महत्त्वपूर्ण एजेन्डा हो। यी दुईटा एजेन्डामा पनि अहिले खास गरी चीन र अमेरिका अथवा चाहिँ पश्चिमा शक्ति र चीनको बिचमा चाहिँ कतिपय सन्दर्भमा प्रतिस्पर्धा अथवा टकराव पनि हुने गरेको छ। यो टकराव भइरहेको अवस्थामा नेपाल जस्तो देश स्वाभाविक हिसाबले यसको महत्त्वपूर्ण केन्द्रमा आउँछ नै हैन, र यसमा आफ्नो अनुकूलको सरकार बन्दियो भनेदेखि उहाँहरूलाई सजिलो हुन्छ भन्ने मलाई त्यो मनोविज्ञानले काम गरेको जस्तो लाग्छ। छिमेकी देशका कूटनीतिक प्रतिनिधिहरू प्राय दलहरूको राजनीतिक प्रतिद्वन्दितामा खेल्न खोज्छन्। हाम्रा नेताहरू आफ्नो सीमा र मर्यादा भुलेर तिनै कूटनीतिज्ञहरूका मन्त्रणा सुन्न जुनसुकै बेला तयार हुन्छन्। अझ आफूलाई सुविधा पर्दा जेसुकै गर्न तयार हुने र सुविधा नपर्दा मात्र विरोध गर्ने प्रवृत्ति देखिन्छ। आफूलाई फाइदा हुने बेला राजनीतिक दलहरूले छिमेकी राष्ट्रको सहयोग लिने गरेको नेपाली राजनीतिमा उदाहरण छ। तर त्यही चिज आफ्नो प्रतिकूल हुँदा भने त्यसलाई दलहरूले विदेशी हस्तक्षेपको संज्ञा दिने गरेका छन्। नेपाली राजनीतिमा आन्तरिक फाइदाका लागि विदेशी राष्ट्रलाई प्रयोग गर्ने नीति पनि दलहरूमा विद्यमान छ। यसले नै साना साना मामिलामा समेत विदेशी हस्तक्षेप निम्ताएको छ। क्यामेरामा भास्कर भट्टाचार्यका साथमा पवन पौडेल, ग्यालेक्सी फोके, बालुवाटार, काठमाडौँ। अब केही न्युज संक्षेपमा। पूर्व प्रधान न्यायाधीशलाई राष्ट्रपति बनाउन हुने नहुने विवादमा न्यायाधीश समाज पनि सामेल भएको छ। समाजले आज प्रेस विज्ञप्ति जारी गरी पूर्व प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतका पूर्व न्यायाधीशलाई राष्ट्रपति वा उपराष्ट्रपति बनाउन कुनै कानुनले नरोकेको बताएको छ। सर्वोच्च अदालत बार एसोसिएसनले संविधानको व्यवस्था अनुसार पूर्व प्रधान न्यायाधीश र सर्वोच्चका पूर्व न्यायाधीश राष्ट्रपतिको उम्मेद्वार बन्न नसक्ने बताएकामा न्यायाधीश समाजको त्यस विपरीतको धारणा आएको हो।
समाजले पूर्व प्रधान न्यायाधीश र सर्वोच्चका पूर्व न्यायाधीश निर्वाचनद्वारा पूर्ति गरिने पदमा उम्मेदवार बन्न नपाउने भन्ने संविधानको आशय नभएको बताएको छ। संविधान, प्रचलित कानुन र संयुक्त राष्ट्र सङ्घबाट पारित स्वतन्त्र न्यायपालिका सम्बन्धी आधारभूत सिद्धान्तले पूर्व प्रधान न्यायाधीशलाई राष्ट्रपति बन्न बन्देज नलगाएको समाजको भनाइ छ। सर्वोच्चको पूर्व न्यायाधीश भएकै कारण जनअभिमत प्राप्त गरी लोकतान्त्रिक प्रक्रियामा सहभागी हुन नपाउने भनेर संविधानको अपव्याख्या गरिनु दुर्भाग्यपूर्ण भएको विज्ञप्तिमा उल्लेख छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले बक्यौदा नतिर्ने हवाई सेवा प्रदायक कम्पनीलाई उडान गर्न नदिने चेतावनी दिएको छ। प्राधिकरणले नेपाल वायु सेवा निगम सहित 19 कम्पनीले आधा अर्ब बक्यौदा तिर्न बाँकी रहेको भन्दै उनीहरूलाई चैत्र 12 देखि उडान गर्न नदिने चेतावनी दिएको हो। प्राधिकरणका अनुसार निगमले मात्रै 30 करोड रुपैयाँ तिर्न बाँकी छ। यस्तै गुण एयरलाइन्सले 4 करोड 44 लाख, यति एयरलाइन्सले 3 करोड 36 लाख, सीता एयरले 1 करोड 71 लाख र सौर्य एयरले 1 करोड 48 लाख रुपैयाँ तिर्न बाँकी रहेको छ। बक्यौता नबुझाइसम्म ती कम्पनीको नयाँ उडान तालिका स्वीकृत नगर्ने प्राधिकरणको चेतावनी छ। चैत्र 12 गतेदेखि लागू हुने गरी ग्रीष्मकालीन उडान तालिका निकालिँदैछ। बाँकी प्रसङ्ग स्मृति मल्लबाट। नेपालमा 20 वर्ष मुनिको उमेरमा विवाह गर्न वर्जित गरिएको छ, तर कर्णाली प्रदेशमा कानुनले तोकेको उमेरभन्दा मुनि विवाह मात्रै होइन, 21% छोरीचेलीहरू किशोरी अवस्थामै गर्भवती हुने गरेका छन्। यो संख्या अन्य प्रदेशको तुलनामा कर्णालीमा बढी हो। सानै उमेरमा गर्भवती भन्दा उनीहरूमा अनेकन स्वास्थ्य समस्या देखिने गरेका छन्। त्यसमध्ये सबैभन्दा बढी गर्भ खेर जाने, आङ खस्ने समस्या देखिएको छ। पूर्वी सुर्खेत गुरबाकोट नगरपालिकाकी सीताको 3 वर्ष अघि विवाह भयो। 18 वर्षीय सीता 3 वर्षमा 4 पटक गर्भवती भइन्। ती सबै गर्भ खेर गए। 15 वर्षमै गर्भवती हुनु, 4वटै गर्भ खेर जानु, छिटो छिटो गर्भ खेर जानु र आङ खस्ने समस्याका कारण उनको पाठेघर नै फाल्नु पर्यो। अब उनी कहिल्यै आमा बन्न सक्दिनन्। मेरो पेट दुख्ने यताउति हुन्थ्यो। त्यही बच्चा खस्ने मिङ्सै टाइममा भइरहने अनि पेट दुख्ने यताउति। 4 बच्चा खसिसक्यो। गुरबाकोट 7 की 25 वर्षीय जानकी मगर पनि 5 वर्षदेखि पाठेघरको समस्याबाट पीडित छिन्। 14 वर्षमै विवाह गरेकी उनी 16 वर्षमै गर्भवती भइन्। 5 वर्षमा 2 सन्तानलाई जन्म दिइन्। सन्तान जन्माए पनि उनी 5 वर्षदेखि पाठेघरको समस्याका कारण आङ खस्ने समस्याबाट पीडित बनेकी छिन्। बिहेगरीमा मैले पनि सानैमा गरेको, 16 वर्षमा बच्चा भएको, 14 वर्षमा बिहा गरेको मैले पनि। मेरो पनि हल्का त्यही पाठेघरमा समस्या भएर जोजना आएको। कुनै कुरा भन्न अलि लाज लाग्छ नि त, त्यही भएर अब लुकाउन पर्यो। लुकाउँदाखेरि अब त्यही त अब पछि एकैचोटि कि त पाठेघरै फाल्नुपर्छ कि त उयो गर्नुपर्छ। त्यही कारणले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हालै सम्पन्न गरेको राष्ट्रिय जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षणले कर्णाली प्रदेशमा किशोरी अवस्थामै गर्भवती हुनेको सङ्ख्या उच्च देखाएको छ। कर्णालीमा 15 देखि 19 वर्ष उमेर समूहका 21% किशोरी गर्भवती हुने गरेका छन्। उमेर नपुगी गर्भवती हुँदा गर्भावस्थामा हेरचाह नपुग्दा कर्णालीमा 36% बालबालिकाहरूको उमेर अनुसार विकास हुन नसकेको सर्वेक्षणले देखाएको छ। प्रदेशमा 23% महिला पाठेघर खस्ने समस्याबाट पीडित भएको प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयको तथ्याङ्कले देखाउँदछ। 23% कर्णाली प्रदेशको महिलाहरूमा यो पाठेघर खस्ने समस्याहरू छ। यसको चाहिँ अब विभिन्न कारण हो, जसमा चाहिँ बाल विवाह पनि पर्छ र गर्भावस्थामा गरिने स्याहार सुसार, त्यस पश्चात गरिने स्याहार सुसार, उमेरको खानपान, उनीहरूले गर्ने गरुङ्गो भारी बोक्ने कामहरू जस्ता विभिन्न कारणहरू छन्। उमेर नपुगी कलिलै उमेरमा बिहे गरेका, जन्मान्तर नराखी धेरै बच्चा जन्माएका र गरौँ भारी उठाउने कुपोषित महिलाहरूमा आङ खस्ने समस्या देखिने गरेको छ। सानै उमेरमा विवाह भएका कारण पाठेघरदेखि आङ खस्ने समस्या भए पनि त्यसबारे उनीहरू न परिवारमा न चिकित्सकसँग खुल्न सक्दछन्। आफूहरूलाई पाठेघर र आङ खस्ने समस्याले पिरोले पनि खुलेर भन्न अप्ठ्यारो लाग्ने गरेको पीडित महिलाहरू बताउँदछन्। भन्न पनि सकिएन, पहिला कुरा लुगाएरै बसियो। अब गाउँमा अब दिदीबहिनीहरूले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ अनि जानकारी धेरै छ, किन जाँदैनौँ भन्न लागे।
त्यही भएर अब यस्तो यस्तो समस्या किन बताउने र हल्का फल्का हुन्छ भन्ने जस्तो लाग्यो। दिदीबहिनीहरू सानो उमेरमै बिहे गरेर जानुहुन्छ अनि त्यति कुरा थाहा हुँदैन। सानो उमेरमा बिहे गर्ने, बच्चा बच्ची जन्माउने, अब कस्तो खालको परिवेश, कस्तो शिक्षा दिनुपर्छ। आफै त बच्चा छ, आफैले बच्चा लिएपछि अब त्यति बेला अब कस्तो हुन्छ सर, त्यो त उहाँहरूले आफैले बुझ्नुपर्ने जरुरत हो। कर्णालीमा गर्भवती अवस्थामा पोषण र उचित हेरचाह नपाएका कारण प्रति हजारमा 47% शिशुको समेत मृत्यु हुने गरेको छ। यहाँका 47% महिलाहरूले 4 पटक मात्र गर्भ जाँच गराउने गरेका छन्। 35% महिलाहरूले दक्ष स्वास्थ्य कर्मीहरूबाट प्रसुति सेवा लिने गरेको अवस्था रहेको छ। 60 देखि 70% महिलाहरूले अझ पनि यो आफ्नो चेक जाँचहरू गर्नुपर्ने जुन सेवाहरू उहाँहरूले स्वास्थ्य शिविरबाट पाइरहेछ या अस्पतालबाटै सरकारी अस्पतालबाट पाइरहेछ, त्यो सेवाहरू उहाँहरूले लिनु भएको छैन। 20 वर्ष नपुग्दै सन्तान जन्माउने महिलाहरूको स्वास्थ्य बढी जोखिममा हुने गरेको चिकित्सकहरूको भनाइरहेको छ। 20 वर्ष मुनि महिलाहरू शारीरिक रूपमा सन्तानलाई जन्म दिन परिपक्व हुँदैनन्। यसले आमा र बच्चाको स्वास्थ्यमा नै असर पार्ने गरेको छ। क्यामेरामा विकास खत्रीका साथ सुर्खेतबाट सुदीप पुरीको रिपोर्ट। बाल विवाहले निम्त्याउने जोखिम र न्यूनीकरणका उपाय के हुन सक्छन् भनेर हामीले कर्णालीमा लामो समय मातृ शिशु स्वास्थ्यमा काम गरेकी स्वास्थ्यकर्मी राधा पौडेलसँग सोधेका छौँ। बाल विवाहको सन्दर्भमा कुरा गर्दाखेरि यसका चाहिँ विभिन्न कारणहरू छन्। जस्तै महिनावारी विभेद, गरिबी, अन्धविश्वास, सामाजिक संरचना देखिने कुराहरू हुन्। तर हामीले आजका दिनसम्म नेपालको मात्रै कुरा होइन, संसारकै बाल विवाह न्यूनीकरण गर्नका लागि गरिएका झन्डै 93 वर्ष लामो इतिहासलाई विश्लेषण गरेर हेर्ने हो भने महिनावारी विभेदको बारेमा कुरा गरिएको छैन। महिनावारी विभेदले बच्चा बेलादेखि नै, महिनावारी हुनु पूर्व नै 5-6 वर्षको उमेरदेखि नै शक्ति निर्माण गर्दछ। म चाहिँ सानो हो भन्ने खालको महसुस छोरीहरूले गर्छन् भने छोराहरूले म चाहिँ ठुलो हो, शक्तिशाली हो, मसँग थुप्रै सुविधाहरू छन् भन्ने खालको सामाजिकरणमा उनीहरू हुर्किन्छन्। कर्णाली र हाम्रो प्रदेश नम्बर 2 मध्य प्रदेश चाहिँ सबभन्दा बढी बाल विवाह हुने चाहिँ क्षेत्र हो। त्यही नै सबभन्दा बढी अरू घटनाहरू हुन्छन् भनेको कुट्ने, पिट्ने, बलात्कार हुने घटनाहरू मधेसमा पनि धेरै छ, कर्णाली र सुदूरपश्चिममा पनि धेरै छ। जहाँ जहाँ चाहिँ महिनावारीका बारेमा खुलेर बहस गरिँदैन, कुराकानी गरिँदैन, त्यहाँ चाहिँ बाल विवाह धेरै हुन्छ। हामीले बाल विवाह न्यूनीकरणको कुरा गर्दाखेरि सबै चिज एउटै बास्केटमा हाल्नु हुँदैन। अहिलेसम्म गरेको एउटै बास्केटमा हालेर गल्ती भइराखेको हो। तपाईको बाल विवाह भयो, 16 वर्षमा, 15 वर्षमा, 17 वर्षमा विवाह भयो। विवाह भइसकेपछि त कस्तो कस्तो खालको समस्या आउन सक्छ भन्ने बारेमा गरिने क्रियाकलापहरू भनेको चाहिँ स्वास्थ्यसँग सम्बन्धित हुने स्वास्थ्य मन्त्रालय अन्तर्गत रहेका निकायहरूले गर्ने कामहरू भयो हैन। भने त्यो हुनुभन्दा अगाडि नै कसरी न्यूनीकरण गर्ने भन्ने कुरामा चाहिँ अझ बहुआयामिक हिसाबले बहुक्षेत्रीय भनेको विभिन्न मन्त्रालय, एउटा मात्रै मन्त्रालयले काम गर्न सक्दैन के यसमा हैन। तपाईको चाहिँ के रे स्वास्थ्य महिला मन्त्रालय, खानेपानी मन्त्रालय, के रे आयोगहरू, महिला आयोग, मानव अधिकार आयोग, तिनीहरूले चाहिँ एउटा होलिस्टिक अप्रोचको रूपमा चाहिँ सम्बोधन गर्नुपर्छ। अब केही न्युज संक्षेपमा। 2 सातादेखि निरन्तर आक्रमण गरिरहेको रुसी सेनाले युक्रेनको बख्मुण्ड सहर कब्जा गरेको दाबी गरेको छ। रुसी सेनाका तर्फबाट युक्रेनमा आक्रमण गरेको रुसी सेनाले बख्मुण्ड सहरको मुख्य केन्द्रबाट आफूलाई 400 मिटर मात्रै टाढा रहेको दाबी गरेको भिडियो सार्वजनिक गरेको छ। त्यहाँ लडिरहेको वानगेर सेनाका प्रमुख एभजेनी प्रिगोजिनले सार्वजनिक गरेको भिडियोमा बधाई दिँदै युद्ध सुरु भएको वार्षिक उत्सवको पूर्व सन्ध्यामा युक्रेनको प्रमुख सहर कब्जा गर्न सफल भएको बताएका छन्। यसैबीच अमेरिकी गुप्तचरले रुसले युक्रेनमा हवाई आक्रमण गर्न सक्ने चेतावनी दिएका छन्। बिहिबार मात्रै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्ना सशस्त्र सैनिक अत्याधुनिक उपकरणसहित अभ्यास गरिरहेको बताएका थिए। पुटिनले 2023मा जमिन, समुद्र र हावामा आधारित आणविक क्षेप्यास्त्रको प्रयोग बढाउने चेतावनी समेत दिएका थिए। युरोपेली राष्ट्र फिनल्यान्डले युक्रेनमा लेफर ट्याङ्कसहित 160 मिलियन युरो बराबरको सहायता प्याकेज पठाएको छ। फिनल्यान्डका राष्ट्रपति साउलो निस्टोले
युक्रेनमा युद्ध च्याङ्कहरू पठाएर रुस विरुद्ध युक्रेनको समर्थनमा उभिएको बताएका छन्। 2023 सुरु भए ता युक्रेनले रुस विरुद्ध लड्न पश्चिमी समर्थकबाट आधुनिक युद्ध ट्याङ्कहरू प्राप्त गरिरहेको छ। मस्कोले पूर्वी युक्रेनमा आफ्नो पकड मजबुत बनाउन थालेपछि युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पश्चिमा राष्ट्रहरूसँग सहयोगका लागि आह्वान गर्दै आएका छन्। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। चक्रपथको कलङ्की चाबिल खण्ड विस्तार गर्ने सम्झौता 4 वर्ष अघि नै भएको थियो। चीनले अनुदान सहयोगमा विस्तार गर्न सहमति जनाएकामा अहिलेसम्म साइट क्लियरकै काम सकिएको छैन। महाराजगञ्ज चोकका निजी घरको मुआब्जा विवाद मिलाउन नसकेपछि कलङ्कीदेखि वसुन्धरासम्म मात्र विस्तार गर्न लागि छ। उपप्रधानमन्त्री तथा भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठले बिहिबार कलङ्की महाराजगञ्ज सडक खण्डको निरीक्षण गरे। निरीक्षणमा नेपालका लागि चिनिया राजदूत छन सङ्घ काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ पनि थिए। निरीक्षणपछि मन्त्री श्रेष्ठले डिजाइन परिवर्तन गरी विस्तारको काम अघि बढाउने भने यसलाई छिटो अगाडि बढाउनका निम्ति चीनको पक्षसँग विशेष त महामहिम राजदूतसँग यसबारेमा हामीले मन्त्रालयमा कुराकानी गऱ्यौँ। यो छिटो अगाडि बढाउनु पर्यो भनेर। त्यसपछि उहाँले यस सम्बन्धमा आवश्यक मिटिङ आफ्नोबाट नै राख्नुभयो र कहाँ के समस्या छ भनेर हामी 2 वर्ष बस्यौँ र अहिले चाहिँ हाम्रा भएका केही समस्याहरूलाई तुरुन्तै समाधान गर्ने गरी अब कुनै पनि इस्यु बाँकी छैनन्। कलङ्की चाबेल खण्ड चीनले बनाइदिने सम्झौता भएको 2075 मै हो। सडक विस्तारको कामका लागि भौतिक पूर्वाधार मन्त्रालयले चक्रपथ सुधार आयोजनाका नाममा अलग्गै निकाय खडा गर्यो, तर आयोजनाले परिणाम देखाउने गरी काम गर्न सकेन। उसले अहिलेसम्म साइट क्लियरकै काम सकेको छैन। रुख काट्ने काम पहिल्यै गरिए पनि स्वयम्भू र महाराजगञ्ज क्षेत्रमा सडकमा पर्ने संरचना हटाएको छैन। स्वयम्भूमा स्तूपा र महाराजगञ्जमा 19 वटा निजी घर हटाउने विषयमा विवाद भयो। आयोजनाले विवाद मिलाउन पहलै गरेन। काठमाडौँका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले आयोजना यस विषयमा आफूसँग सम्पर्कमै आएको छैन भनेका छन्। साइट क्लियर गर्नुपर्ने जिम्मेवारीको आयोजनाले भने अब अधुरै हुने गरी काम अगाडि बढाउन लागेको छ। कलङ्की चाबेलसम्मको दूरी 11.6 किलोमिटर छ, तर चिनिया पक्षले यसअघि साइट क्लियर नभएको जनाएर काम सुरु गर्न नमानेकोमा आयोजनाले कलङ्कीदेखि वसुन्धरासम्म 8.2 किलोमिटर मात्र विस्तारको काम अगाडि बढाउन लागेको हो। चक्रपथ विस्तारको चाहिँ हाम्रो कलङ्कीदेखि वसुन्धरासम्म 8.2 किलोमिटर चाहिँ दोस्रो फेजमा सुरु हुँदैछ। यस अन्तर्गत चाहिँ हाम्रो 200-300 वटा बिजुलीको पोलहरू थिए, जस्तै हाई टेन्सनको टावरहरू 2टा थिए, त्यसलाई चाहिँ हामीले मोनोपोलमा कन्भर्ट गऱ्यौँ। बिजुलीको पोलहरू पनि सबै लगभग रिलोकेट भएको छ। अब कलङ्कीदेखि स्युजाटार पुलसम्म 20-22 वटा पोलहरू हटाउन बाँकी छन्, त्यो पनि अब प्रोसेसमा छ। चीनले पहिलो चरणमा कोटेश्वरदेखि कलङ्कीसम्मको सडक विस्तार गरेको थियो। त्यो खण्डमा पनि आयोजनाले आफ्नो जिम्माका कतिपय काम अझै गरेको छैन। सरकारको आग्रहमा चीन आधा खण्डमा काम गर्न सहमत भएको छ। We have inspected the ring road second phase 2. We are very satisfied with the road clearance, and after we come back we will take the situation on the spot into consideration, and then we will finalize all the designs. 62 मिटर चौडाइमा विस्तार गरिने सडक 8 लेनको हुनेछ। सडक विस्तार गर्न 6 अर्ब रुपैयाँ लाग्ने अनुमान छ। सरकार मुआब्जा विवाद मिलाउनबाट पन्छिनुले वसुन्धरादेखि चाबेल खण्ड विस्तार हुनेमा भने आशंका उब्जिएको छ। क्यामेरामा साधुराम लामिछानेका साथमा गोविन्द कुँवर र मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। नेपाल राष्ट्र बैंकले लघुवित्त संस्थाहरूलाई लाभांश वितरणमा कडाई गरेपछि त्यसको असर शेयर बजारमा परेको छ। आज 41 वटा लघुवित्त कम्पनीको मूल्य सर्किट लागेर अर्थात् 10% घटेको छ। लघुवित्त कम्पनीको सूचकमा 9.5% को गिरावट आएको छ। राष्ट्र बैंकले बुधबार लघुवित्त संस्थाहरूलाई एकीकृत निर्देशन जारी गर्दै 15% भन्दा बढी लाभांश दिने अवस्थामा बढी लाभांशको 50% जगेडा 35% ग्राहक संरक्षण कोष र 15% CSR-मा राख्न भनेको थियो। यही निर्देशनको असर आज शेयर बजारमा परेको हो। बजार खुलेदेखि नै लघुवित्त कम्पनीको शेयरको बिक्री चाप बढेको छ। आज सबैभन्दा धेरै कारोबार हुने 10 कम्पनीमध्ये 5 वटा लघुवित्त हुन्। शेयर बजार परिसूचक 57.7 अङ्कले घटेर 2022.6 अङ्कमा ओर्लिएको छ। यस्तै 2 अर्ब 52 करोड 27 लाख रुपैयाँको कारोबार भएको छ। गाउँका साहु महाजनले ऋणको नाममा गरिबमाथि शोषण मच्चाएपछि औपचारिक वित्तीय पहुँच तल्लो तहसम्म पुर्याउन भनेर नेपालमा लघुवित्त संस्थाको सुरुवात भयो।
झन्डै 7 दशकदेखि लघुवित्त संस्थालाई अत्यधिक नियामकीय संरक्षण दियो। उनीहरूको बिग्रदो छविमा राष्ट्र बैंकले आँखा चिम्लिँदै आयो। लघुवित्त संस्थाले अस्वस्थ प्रतिस्पर्धाको होडमा होमिएर गरिबमाथि जबरजस्ती ऋणको भारी बोकाउन थाले। लघुवित्त संस्थाको ऋण नतिर्न र संस्था नै खारेज गर्नुपर्ने आवाज बढेपछि राष्ट्र बैंकले नियन्त्रण गर्ने मनसाय देखाएको छ। भटाभट लाइसेन्स बाँडेर प्रभावकारी नियमनका नराम्रोसँग चुकेको नियामकले अहिले सबै संस्थालाई होलसेलमा अंकुश लगाउने नीति अघि सारेको छ। यो लघुवित्त भन्ने 25 देखि 30% एग्रिगेट कस्ट हुने कस्ट अफ फन्ड हुने कुराको विकल्प खोज्नु भएन भने आज पनि 3टा समाचार छ। खोज्नु भएन भने खोज्यौँ हामीले भनेदेखि यो मौद्रिक नीतिको र यो हामीले फाइनेन्सियल एक्सेसको कुरा गऱ्यौँ, प्रोडक्टिभिटीको कुरा गऱ्यौँ, त्यसले कुनै पनि अर्थ राख्दैन। अर्थशास्त्री वाग्लेले लघुवित्त संस्थाहरू वित्तीय समावेशीकरणमा काम गर्न असफल भएको भन्दै 1 दशकदेखि नियामक राष्ट्र बैंकको आलोचना गर्दै आएका छन्। उनको मतमा विनोद चौधरी जस्ता अर्बपति व्यापारीलाई बैंकले 7-8% ब्याजमा ऋण दिने र लघुवित्तले गरिबहरूलाई 25 देखि 28% ब्याज लिने गरेपछि यो देशमा गरिबहरू कहिल्यै माथि उठ्न सक्दैनन् भन्ने हो। धनीले 100 रुपियाँमा उत्पादन गर्ने वस्तु गरिबले उत्पादन गर्दा 125 रुपियाँ परेपछि बजारमा गरिबको उत्पादन बिक्री हुँदैन। त्यसमाथि एउटै व्यक्तिलाई 12-13वटा संस्थाले ऋण थोपर्ने र गरिब किसानले ऋण तिर्न नसकेर उठीबास लाग्ने घटना बढेपछि लघुवित्तको चर्को विरोध सुरु भएको छ। कुनै बेला 90वटासम्म पुगेका लघुवित्त संस्थाहरू अहिले 64मा खुम्चे पनि उनीहरूले देशभर 58 लाख सदस्य बनाएका छन्। 33 लाख सदस्यलाई 3 खर्ब 70 अर्बभन्दा धेरै ऋण दिएका छन्। सानो पुँजीमा संस्था खोलेर व्यापार बढाउन गरिबलाई जबरजस्ती ऋणको भारी बोकाएको भन्दै विरोध बढेपछि लघुवित्त संस्थाहरू तनावमा परेका छन्। 33 लाख ग्राहक छन्, 33 लाखले ऋण लिएको छन्। ल 33 लाखमा तपाईँ कतिजना मान्छे सुसाइड गरे, कतिजना रोयो त? कति पर्सेन्ट भयो त नि? 1 लाखजना मान्छे सुसाइड गरे, 10,000 मान्छेले सुसाइड गरे, कति पर्सेन्टले गरे? अथवा कतिजनाले रोए त? 33 लाख हामीले त्यसलाई पर्सेन्टेजमा हेरौँ त। त्यो अरू त्यो हाँस्ने र खुसी भएको मैले जीवन गरेको पनि छन् होला नि त। फेरि हामीले खोजेको छैनौँ नि त्यो कुरा चाहिँ। त्यस कारणले हामीले समग्रतामा हेर्नुपर्छ। अहिले समस्या छ हो, केही मान्छेले त्यो तत्काल मैले गर्न नसक्ने कारणले चाहिँ म्यानेज गर्न सक्दिनँ भनेर आत्महत्या गरेको केस पनि हो। त दुर्भाग्य हो, नराम्रो कुरा हो। त्यस्तो घटना त सबै सेक्टरमा छ नि त। बङ्गलादेशको ग्रामीण अर्थतन्त्र उकास्न खुब राम्रो सहयोग गरेको भनेर स्थापित मोडल हो लघुवित्त। तर यसले नेपालमा अपेक्षा गरे जस्तो लाभ दिन नसकेको भनेर चौतर्फी विरोध भएपछि राष्ट्र बैंकले पहिलो पटक लघुवित्त संस्थाहरूलाई धेरैतिरबाट अंकुश लगाउने गरी कठोर कदम अघि सारेको छ। अब एकजना ऋणीलाई एउटै मात्र संस्थाले ऋण दिन पाउने भएको छ। बैंकबाट ऋण लिएका ऋणीले लघुवित्तको पैसा चलाउन नपाउनेदेखि ब्याज दरमा अंकुश लगाउने जस्ता व्यवस्था गरिएको छ। लाभांश वितरणमा पनि पहिलेभन्दा कडाई गरिएको छ। ग्राहक संरक्षण कोषमा राख्नुपर्ने दायित्व बढाइएको छ र संस्थागत सामाजिक उत्तरदायित्वमा पनि पैसा छुट्याउन पर्ने भएको छ। यी सबैले लघुवित्त संस्थाहरूको लाभांश क्षमतालाई असर पार्नेछ। हामीले टिपाइप सेक्टर सानो पैसा जम्मा दिने हो, त्यो खर्च महँगो पर्नेलाई यसले कति ढाँचा थेक्छ एउटा पार्ट हो। क्यापिटलको आधारमा काम पनि हामी गरिरहेछौँ, बिजनेस पनि त्यही अनुसार जान्छौँ। र अर्को कुरा तपाईँको चाहिँ 15% भन्दा बढी दिन पाउन्न भन्नु भनेको छ। यो माइक्रो सामाजिक काम हो। क्यापिटलका आधारमा बिजनेस खोज्छ, बिजनेसको आधारमा रिटर्न हुन्छ, रिटर्नको आधारमा चाहिँ डिभिडेन्ड बाँड्ने हो। तर राष्ट्र ब्याङ्कले दिएको गाइडलाइन्स हामीले मान्नु चाहिँ पर्छ। यसमा चाहिँ हामी दावा गर्न मिल्दैन। तर पनि फेरि के भन्दा हामीलाई चित्त नभएको कुराहरू एकचोटि राष्ट्र ब्याङ्कमा छलफल गर्छौँ। एउटै कम्पनीमा 20 अर्बभन्दा बढी लगानी गरेका वाणिज्य बैंकहरूले गत आर्थिक वर्ष औसत 14% नाफा बाँड्दा लघुवित्त संस्थाहरूले आफ्नो शेयर धनीलाई औसत 25% लाभांश दिए। कोभिड महामारीले ग्रामीण अर्थतन्त्र नराम्रोसँग थिलो भएको बेलामा पनि एउटै कम्पनीले 1 वर्षमा चुक्ता पुँजीको 74% प्रतिफल बाँडेको थियो। गरिबहरूलाई ऋण दिएर उनीहरूको आर्थिक स्तर उकास्ने ठूलो आशा गरिएका लघुवित्तको यो हदको नाफाखोरी कुनै हालतमा न्यायोचित होइन। तर च्याउसरी लाइसेन्स बाँडेको राष्ट्र बैंकले प्रभावकारी नियमन र सुपरिवेक्षण गर्न नसक्नु उसको सबैभन्दा ठूलो असफलता हो। आफ्नो कमजोरी छोप्न सबै संस्थालाई अंकुश लगाउने गरी नियम लाद्न भन्दा पनि राष्ट्र बैंकले सुपरिवेक्षणलाई प्रभावकारी बनाएर कैफियत अनुसार कारबाही गर्ने हिम्मत गर्नुपर्छ।
बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। नयाँ सरकार गठन भएको 2 महिना भयो। यो अवधिमा प्राय सबै मन्त्रालयले मन्त्री पाए, तर युवा तथा खेलकुद र वन तथा वातावरण मन्त्रालयले भने अहिलेसम्म मन्त्री पाउन सकेका छैनन्। जब नेपालले खेलकुदमा सफलता हात पार्यो अनि भने सरकारलाई शुभकामना दिन हतारो भयो। अन्तर्राष्ट्रिय खेलकुद स्टारका समर्थक भएको भाषण गर्न रुचाउने सांसदहरू खेलकुद मन्त्री बन्न भने हत्तपत्त मान्दैनन्। तर नेपाली खेलकुदले सफलता पाउँदा भने बधाईसँगै पुरस्कार कार्यविधिमा रहेको पुरस्कार राशिको घोषणा गर्न हतारो हुने गरेको छ। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत त्रिवी क्रिकेट मैदानमा भएको नामिबिया र स्कटल्यान्ड विरुद्धको 4 खेलको श्रृङ्खला नेपालले क्लिन स्विप गर्यो। ऐतिहासिक जित निकालेको नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई प्रधानमन्त्री दाहालले बिहिबार निवासमै बोलाएर बधाई दिए। स्कटल्यान्ड र नामिबिया जस्ता बलिया टोलीलाई पराजित गरेर नेपालीको शिर उच्चो बनाएको भन्दै प्रधानमन्त्रीले खुसी साटे। गत मङ्सिर 24 गते सरकारले पारित गरेको पुरस्कार कार्यविधि अनुसार खेलाडीले पाउने पुरस्कार राशिको घोषणा गर्दै यो टुरमा जाने टोलीको बिदाई गरे। प्रधानमन्त्री दाहालले सरकारमा रहँदा पनि र नरहँदा पनि खेलकुदलाई उच्च प्राथमिकता दिने गरेको बताए। खेलकुद देशको प्रतिष्ठा र कूटनीतिक सम्बन्ध विस्तारका लागि पनि महत्त्वपूर्ण भएको भन्दै प्रधानमन्त्री दाहालले यो सरकारले खेलकुदलाई उच्च महत्त्व दिने बताए। तर उनले आफ्नै मन्त्रीमण्डलमा खेलकुद मन्त्रालय सम्हाल्ने मन्त्री भने नियुक्त गर्न सकेका छैनन्। राष्ट्रकै प्रतिष्ठाको निम्ति, देशको समग्र अर्थतन्त्रको निम्ति, राजनीतिको निम्ति, कूटनीतिको निम्ति पनि खेल क्षेत्रको भूमिका र महत्त्व निकै बढेको छ। त्यसकारण यो क्षेत्रमा हामीले जति सफलता प्राप्त गर्दै जान्छौँ, देशकै इज्जत प्रतिष्ठा र देशको अर्थतन्त्र संस्कृति सबै र देशको कूटनैतिक सम्बन्ध पनि नयाँ आयामहरू थपिँदै जान्छ। लिग 2 अन्तर्गत युएईमा हुने सिरिजका लागि नेपाली टोलीको घोषणा हुँदा लेग स्पिनर सन्दीप लामिछाने भने टोलीमा परेनन्। उच्च अदालतको आदेशका कारण कानुनी अडचन हुने सम्भावनाका कारण उनलाई विदेशमा हुने सिरिजका लागि नेपाल क्रिकेट सङ्घ क्यानले समावेश नगरेको हो। उनको स्थानमा प्रतीश जीसीलाई राखिएको छ। युएई प्रतिस्पर्धामा नेपाली टोलीलाई सन्दीपको अभाव भने पक्कै खट्किनेछ। घरेलु मैदानमा भएको सिरिजका 4वटै खेल जित्दा सन्दीपको प्रमुख भूमिका थियो। सन्दीपको स्थान अन्य खेलाडीले लिने कप्तान रोहित पौडेलको विश्वास छ। थाहा भएको कुरा हो, किनभने एकदमै इम्पोर्टेन्ट बलहरू जस्तो ती 4 म्याचमा चाहिँ 13 विकेट लिनुभएको थियो। त्यसले गर्दा पनि हामी जित्न सफल भयो होइन। मेन इम्पोर्टेन्ट बलहरू क्रुसियल टाइममा विकेट लिनुहुन्छ। सो स्योर चाहिँ त्यो चाहिँ मिस चाहिँ स्योर हुन्छ होइन। अब त्यो भन्दैमा अब चाहिँ अरू हाम्रो सिनियर बलरहरू र स्पिनरहरूले अब त्यो रोलहरू अब राम्रोसँग फुलफिल गर्नु पर्यो होइन टिमको लागि। अहिलेको अवस्थामा नेपाली क्रिकेट टोलीको पहिलो लक्ष्य एक दिवसीय मान्यता जोगाउनु हो। तर यसै वर्ष भारतमा हुने एक दिवसीय विश्वकप छनौटका लागि लिग 2 को शीर्ष 3 मा पर्ने नेपालको सम्भावना पनि जीवितै छ। 2 लक्ष्य एकसाथ लिँदै नेपाल पपुवा न्युगिनी र युएई सम्मिलित त्रिकोणात्मक सिरिज खेल्न शनिबार युएई जाँदैछ। त्यहाँ फागुन 15 देखि 22 गतेसम्म चल्ने श्रृङ्खलामा नेपालले पहिलो खेल 15 गते पपुवा न्युगिनीसँग खेल्नेछ। लिग 2 का 28 खेलमा नेपाल 12 मा जित र 14 मा हार सहित 26 अङ्क जोड्दै 6औं स्थानमा छ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। कांग्रेस नेतृत्वको गठबन्धन बिउताउन माओवादीको निर्णायक कसरत। जसपा र एकीकृत समाजवादीसँग छलफल तीव्र, एमालेसँग बढ्यो दूरी। माओवादी काङ्ग्रेससँग नजिकिएपछि एमाले अध्यक्ष रुष्ट। 11 दिन अघिको सरकारी निर्णयमा बल्ल टिप्पणी, भन्छन् फागुन 1 जनयुद्ध दिवस होइन, हिंसा दिवस हो। चीनले अनुदानमा बनाइदिन लागेको काठमाडौँको चक्रपथ परियोजनामा सरकारको चरम लापरवाही। साइट क्लियर गर्न नसकेपछि आधा भाग मात्रै विस्तार गरिँदै। आफ्नो नियामकीय अक्षमता ढाक्न सबै लघुवित्तमा राष्ट्र बैङ्कको अङ्कुश। लाभांशमा कडाई गर्ने निर्णयपछि शेयर बजारमा पहिरो, 41 लघुवित्त कम्पनीको मूल्यमा नकारात्मक सर्किट। र विश्वकप लिग 2 क्रिकेट अन्तर्गत त्रयोदशीय श्रृङ्खला खेल्न युएई जाने टोलीको विदाई। सन्दीप लामिछाने टिममा परेनन्। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते।
This is Galaxy News Hour Live.